आज चाहिँ जिज्ञासालाई म चाहिँ घुम्न जाँदैछु, मन्दिर घुम्न जाँदैछु। जिज्ञासालाई फर्स्टमा चाहिँ चुरा किन्न जान्छु। चुरा लगाइसकेपछि जिज्ञासालाई हामी अटोमा बसेर मन्दिर घुम्न जान्छौँ अनि धेरै फोटोहरू खिच्छौँ। अनि भिडियो लास्टसम्म हेरिदिनु होला। सबैजनालाई माया गरिदिनु भएको छ, एकदम थ्याङ्क यू सो मच। अब चाहिँ हामी जिज्ञासामा चाहिँ मन्दिर जाँदैछौँ। घरबाट निस्किसक्यौँ। फर्स्टमा चाहिँ जिज्ञासा तिमीले चुरा लाउनु जानुपर्छ है त। हातमा चुरा नि छैन है? छैन? चुरा लाउने कि नलाउने त? लाउने? खुसी भएको छ नि? अरू के खाने बजारमा हुन त? रुमाल हो यो? नमस्ते गर्दै। राम्रोसँग नमस्ते गर अरे। ल बाई बाई गर्दै। कहाँ जानु लाग्छ भन्थ्यो? हुन्छ भन। नमस्ते गरिदिऊ त हजुरआमालाई। एकछिन त मेरो छोरी त। फाइनल्ली जिज्ञासा र म चाहिँ अब हामी अटोमा जानलाई वेट गरिरहेछौँ गाइज है। अटो पनि हामी वेट गरिरहेछौँ। अटो आउँदैछ उताबाट। छोरी हामी कहाँ जानु लाग्छौँ? घुम्न हो? मन्दिर पनि जानुपर्छ है? ओके। अनि के खाने बजार गएर? आज केही नै नखाने है बजार गएर? बजार मात्र हेरेर बजार हेरेर मात्र आउने है? हुन्छ? बाबा कस्तो देखिनु भएको छ भन त? ब्युटी के ह्यान्डसम? ब्युटी हो? कस्तो ह्यान्डसम? कस्तो हुन्छ ह्यान्डसम? अब चाहिँ बजार पुगिसक्यो। अब जिज्ञासालाई चाहिँ हामी फर्स्टमा चुरा लगाएको चुरा छैन जिज्ञासाको चुरा किन्न जान्छौँ गाई हामी है। अनि अरू के किन्ने छोरी? काँटा पनि किन्ने है? अरू के किन्ने? अरू के किन्ने त? चक्लेट किन्ने अरे चक्लेट। यतै रोकौँ कि? यतै रोकौँ? गाई चाहिँ अब चाहिँ हामी भर्खरै अटोबाट उठेर अब जिज्ञासालाई फर्स्टमा चुरा लाउनु पऱ्यो। चुरा खोइ कहाँ छ हात तिम्रो? दुखेन अरे दुखेर छ रे घाम भयो ल हावा शीतलमा होइन दुईटा हातमा लाउनु त होला है जिज्ञासा कति लाउने त चुरा त्यतिले हुँदैन अब अर्को येल्लो लाउने किन त येल्लो कलरको यो येल्लो कलर त होइन येल्लो कलर लाउने कि नलाउने त हरियो मात्र लाउने हरियो मात्र लाउने बोल्दै आउँछ भन्नु फेरि
अब चाहिँ हामी मन्दिर जाँदैछौँ है। यो पुटिङनीलाई लिएर। पुटिङनी राम्रो देखिया होइन कि आज अलिक खाली देखिरहेको थियो। खाली खाली सपरे कि मेरो न कस्तो आँखा तरे कि। के खाने? आकम। आकम खाने? के आकम भन्ने? फाइनली अब हामी चाहिँ जिज्ञासालाई ल्याएर मन्दिर आइसक्यौँ गाइज है। भित्र बाहुन नभेटाएपछि हामी चाहिँ नजिकै पूजा गर्न आएको एउटा दिदीलाई टिका लगाइदिन भन्यौँ छोरीलाई। यो पनि राख्दैन नि नमस्ते भन्नुपर्छ फेरि जिज्ञासा। जिज्ञासालाई चाहिँ हामी मन्दिर घुमाएर अब हामी घर जाँदैछौँ फेरि। जिज्ञासा कति ह्याप्पी भयो आज मन्दिर घुमेर। घरतिर जाँदैछौँ। फर्स्टमा एकछिन बजार जान्छौँ अनि जिज्ञासाले के खान्छौँ खुवाउँछु अनि घर जान्छौँ है छोरी। खुसी भयो मन्दिर हेऱ्यो त आज? कस्तो लाग्यो मन्दिर? कस्तो जाम? कहाँ जाम? कल जाऊ र ल ल कल जाने है त। भोक त लाग्छ छैन नि। जिज्ञासालाई मन्दिरबाट लिएर आयो। जिज्ञासाले पुरै अब फलफुल पनि पाइसकिन् मन्दिरमा टिका लगाएर। पैसा पनि पाएर बाबालाई दिइसकिन्। ओहो हिरे हुन्छ। अब सुत्ने है त घर गएर? सुत्ने होइन त घर गएर? ल अब हामी चाहिँ एकछिन बजार गएर फेरि घर चाहिँ हामी जान्छौँ। फ्रुटी खाने? ल ल ल फ्रुटी पनि खाने रहेछ जिज्ञासाले त। फाइनल्ली चाहिँ जिज्ञासा र म चाहिँ एउटा क्याफेमा आएको छौँ है। भोग लगाएर जिज्ञासालाई चाउमिन खान। जिज्ञासा चाहिँ मैले चाहिँ खानेकुरा मगाएको छु। जिज्ञासा चाहिँ चकचक गर्न गएको छु नि। के खाने दिदी? के खाने? यहाँ हेरेर भन के खाने? फ्रुटी खाने? यहाँ हेर न यसलाई बोस भएको। अब चाहिँ जिज्ञासा र जिज्ञासाको बाबालाई खानेकुरा आइसकेको छ है। जिज्ञासा चाउमिन खाने कि के खाने भन?
रोक है, म मामुलाई फोन गर्छु अब। रोक ल यता हेर। जिज्ञासाको चुरा लगाएको जिज्ञासाले देख्नुभयो? इयरफोन छैन? इयरफोन लगाऊ लगाऊ। खाएर देखाइदियो मामुलाई। देखाउँछौ? ल देखाइदियो। मामु जिज्ञासाले चाउमिन खाएको हेर्नु त। हामी त घुम्न आछौँ। मिठो छ किन सोध्नु त? अहिले ब्रेक हो? फेरि काममा जाने होला है अहिले? मामुसँग कुरा गर। टिस्यु पेपर माग्दै यति छ यसले सताएर। ल म पुछ्छ है टिस्यु पेपर मुख पुज्न सिकाइदियो त आफ्नो मामुलाई। हामी मन्दिर गएर आएको। मन्दिर जिज्ञासालाई चुरा पनि लगाइदिउँ। जिज्ञासा चुरा देखाइदिउँ कति? 5, 10, 6 वटा। ल जाऊ। अर्को मामा बुझ्नु पर्ने जस्तो छ तिमीलाई। मामुसँग बोल्दैनौ अनि? कहाँ हो फेरि? ल ल ल ल ल ल ल कहाँ हिँडेको? ल जिज्ञासा अस्तिको कम्मल हल्लाएर डान्स गर त। माउन्ट डान्स हेर्नु है जिज्ञासा। Right? 1, 2, 3, go! चाउमिन खान्छु? ल आइहाल्छ। मासु भयो। ल ठ्याक्क खाने नि डान्स गर्नु गएर है। अब हामी घर जान्छौँ। हामी मन्दिर गएर आएको। जिज्ञासालाई चुरा लगाइदियौँ। मन्दिर गएर आयौँ है त हो। ल बाई गरिदिउँ। ल मामुलाई बाई गरिदिउँ न त जिज्ञासा। ल हामी चाहिँ जान्छौँ है त अब घर। बाई बाई बाई। अब चाहिँ हामी जिज्ञासा खाने हो त। अब चाहिँ जिज्ञासा र म चाहिँ खाएर जाँदैछौँ। ऊ जिज्ञासा पुरै अगाडि अगाडि। बाबाको हात समात्नु पर्दैन। फाइनली गाइस हामी चाहिँ अब घुमघाम पारेर मन्दिर गएर बजारमा जिज्ञासालाई नास्ता खुवाएर हामी चाहिँ घर जाँदैछौँ। अब चाहिँ यो ब्लगलाई चाहिँ हामी यहीँ खतम गर्छौँ। सबैजनालाई थ्याङ्क यू सो मच जसले ब्लग हेरिदिनु भयो हाम्रो भिडियो अहिलेसम्म। अनि सब्सक्राइब गरेर दिनु होला बाबाछरीको च्यानल। त्यति राम्रो मिठो त भएन है, कोसिस जारी छ। त्यसपछि पनि पक्कै राम्रो भिडियो बनाउने छौँ। बाई बाई सबैजनालाई। बाई गरिदिउँ। माया गरिदिउँ। माया गरिदिउँ। लभ यु अल भन।